उत्कृष्ट सट प्रहार गर्दै र आफ्नो निकै मिठो सट थियो बागलुङको पक्षबाट र फेरि हामी 1 नम्बर लिड गरेको छ गुल्मीले निकै मिठो ब्लक र उत्तिकै सट पनि गुल्मीको पक्षबाट निकै मिठो प्लेस निकै उत्कृष्ट प्लेस भन्नुपर्छ यहाँनिर बागलुङको पक्षबाट फेरि अङ्क थपिएको छ फेरि 2 अङ्क गुल्मीको शान कुर्गा मालिका हाम्रो पहिचान भन्ने मूल नाराका साथ प्रथम मालिका महोत्सव 2072 श्री मालिका युवा क्लबको आयोजनामा फेरि गुल्मीले आफ्नो हातमा 1 अङ्क जोड्दै नम्बर पुगेको छ 16 बागलुङ 15 मात्र 1 अङ्क हामी अग्रता देख्न सक्छौँ भने बागलुङ 15 यहाँनिर हामी देख्छौँ 17-15 उत्कृष्ट सट प्रदर्शन गर्दैछन् यहाँलाई निश्चल रहेन र हाम्रो हातमा 1 अङ्क जोड्दै 16 बनाएका छन् भने गुल्मीको 17 स्कोर छ 16-17 हामी देख्न सक्छौँ निकै प्रतिस्पर्धात्मक रूपमा हामी गेम सञ्चालन गरिरहेको छ बागलुङको 16 बागलुङको पक्षबाट निकै र आफ्नो हातमा 1 अङ्क जोड्न सक्नुभएको छ बागलुङ त्रिवर्धर्स युवा क्लब बागलुङ र रेस्को युवा क्लबको बिचमा हामी घम्सा घम्सी प्रतिस्पर्धा देख्न सक्छौँ यहाँनिर जर्सी नम्बर 6 लगाउने खेलाडी मित्र त्रिवर्धर्स वर्कसपको 19 देख्न सक्छौँ यहाँनिर हामी र आफ्नो हातमा 1 अङ्क जोड्दै 20 पुर्याएको छ भने निकै मिठो सट प्रहार गरेको छन् यहाँनिर मेरो क्यामेरामा हान्ने खेलाडी मित्र निकै राम्रो सट प्रहार गर्नुभएको थियो र फेरि आफ्नो हातमा 1 अङ्क जोड्दै 20 बराबर बनाएको छ बागलुङ 20 गुल्मीको 20 बराबर बल चेकआउट हुन पुगेको छ र गुल्मीले आफ्नो हातमा 1 अङ्क जोड्दै स्कोर पुर्याएको छ 21 बागलुङ 20 उत्कृष्ट सट प्रहार गर्दै मनोज गौचन बराबर हामी निकै घम्सा घम्सी गेम प्रदर्शन भइरहेको हामी देख्न सक्छौँ अहिलेसम्म बराबर स्कोरिङ रहेको छ निकै बेर हामी आकाशमा बल खेलेको देख्न सक्छौँ कुन फिल्डमा बल फस्यो हामी एटिङ गर्न सकिरहेको छैनौँ निकै राम्रो सट प्रहार र उत्तिकै राम्रो डिफेन्स पनि निकै लामो समय आकाशमा बल र पानीको फिल्डमा बल फस्न सफल भएको छ र फेरि नम्बर 9 सफल भएको छ गुल्मी आफ्नो हातमा 1 अङ्क 21 बागलुङ मात्र 1 पोइन्ट ओभर देख्न सक्छौँ गुल्मी बल लकी चान्स भन्नुपर्छ यहाँनिर बल राइदिनु पुगेको छ र स्कोर रहेको छ 22 बराबर निकै मिठो प्लेस
गुल्मीको पक्षबाट र आफ्नो हातमा एक अङ्क जोड्दै स्कोर बनाउँछ 23 भने 22 रहेको छ थ्री ब्रदर्स ओक्स बाग्लुङ मात्र हामी 1 पोइन्ट ओभर देख्न सक्छौँ गेम निकै प्रतिस्पर्धात्मक रूपमा सञ्चालन भइरहेको छ कुन फिल्डमा बल खस्ने हो हामी भन्न सकिरहेको छैनौँ निकै राम्रो शट प्रहार गरेको छन् र जर्सी नम्बर 3 लगाउने खेलाडी मित्र बाग्लुङका साथी र आफ्नो हातमा एक अङ्क जोड्दै 23 बराबर पुर्याउन सफल भएका छन् निकै राम्रो शट र उत्तिकै मिठो डिफेन्स पनि निकै उत्कृष्ट शट प्रहार गर्दै र आफ्नो हातमा एक अङ्क जोड्दै नम्बर पुर्याएको छ लास्ट पोइन्ट 24 बाग्लुङ 23 निकै मिठो शट थियो बाग्लुङको पक्षबाट र फेरि 2 अङ्क थपिएको छ र 26 मा गेम पुगेको छ बाग्लुङ र गुल्मीको निकै घम्सा घम्सी गेम हामी देख्न सक्छौँ यहाँनिर र गुल्मी फेरि आफ्नो हातमा एक अङ्क जोड्दै 25 पुर्याएको छ भने र फेरि हामी 1 नम्बर लिड गरेको छ गुल्मीले निकै मिठो ब्लक र उत्तिकै शट पनि गुल्मीको पक्षबाट निकै मिठो क्लेस निकै उत्कृष्ट क्लेस भन्नुपर्छ यहाँनिर बाग्लुङको पक्षबाट फेरि अङ्क थपिएको छ फेरि 2 अङ्क 27 मा गेम जर्सी नम्बर 6 लगाउने खेलाडी साथी गुल्मीको पक्षबाट र आफ्नो हातमा एक अङ्क जोड्दै नम्बर पुर्याएको छ 26 बाग्लुङ 25 26-25 फेरि बाग्लुङले आफ्नो हातमा एक अङ्क जोड्दै 26 बराबर बनाएको छ र अब 2 अङ्क फेरि थपिएको छ र 28 मा गेम हुने छ गुल्मी र बाग्लुङले फाइदा लिएको छ बाग्लुङ 27 गुल्मी 26 फेरि बाग्लुङले आफ्नो यो सेट सेट जित्न सकेको छैन अब भने गुल्मीले आफ्नो